हालसम्म 20 वटा वाणिज्य बैंकले चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेका छन्। जसमध्ये 6 वटा बैंकको नाफा घटेको छ। दोस्रो त्रैमासिकसम्म आइपुग्दा सबैभन्दा धेरै नाफा कमाउनेमा नोबिल बैंक अग्रस्थानमा रहेको छ। बैंकको नाफा 3 अर्ब 41 करोड रुपियाँ नागेको छ। त्यसपश्चात धेरै नाफा कमाउने दोस्रो र तेस्रोमा क्रमशः एनआइसी एसिया बैंक र ग्लोबल आइएमयू बैंक रहेका छन्। समग्रमा बैंकहरूको नाफा 11.75% बढेर 30 अर्ब 26 करोड रुपियाँ पुगेको छ। गोर्खाज फाइनेन्स कम्पनी लिमिटेडले चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेको छ। समीक्षा अवधिसम्म आइपुग्दा फाइनेन्सको खुद नाफा 246.96% बढेर 6,71,57,000 रुपियाँ पुगेको छ। फाइनेन्सको सञ्चालन मुनाफा पनि 282.70% र खुद ब्याज आमदानी 180.31% बढेको छ। फाइनेन्सको प्रतिसेयर आमदानी इपिएस 15.47 रुपियाँ पुग्दा प्रतिसेयर नेटवर्थ 189.89 रुपियाँ रहेको छ। कृति भेन्चर फन्डले प्रिमियममा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले सोही प्रयोजनका लागि विशेष साधारण सभा डाकिएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको विशेष साधारण सभा माघ 22 गते आइतबार माछापुस्रे क्यापिटल लिमिटेडको कार्यालय काठमाडौँमा 1 बजेदेखि सुरु हुनेछ। पछिल्लो समय विश्व बजारमा क्रिप्टो करेन्सीमा एकाएक उछाल आएको छ। नयाँ वर्षको जनवरी 2 $16,594 कारोबार भएको बिटकोइनको मूल्य 22 जनवरीसम्म आउँदा $23,000 पुगेको छ। बिटकोइन बढेसँगै अन्य क्रिप्टो करेन्सीमा पनि आकर्षक वृद्धि देखिएको छ। नेपाल राष्ट्र बैङ्कले 10 अर्ब 60 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। बैङ्कले भोलि सोमबार सरकारलाई आवश्यक अल्पकालीन ऋण उठाउन बोलकबल प्रक्रिया मार्फत 91 र 364 दिनको अवधिका लागि कुल 10 अर्ब 60 करोड रुपियाँ बराबरको ट्रेजरी बिक्री गर्न लागेको हो। तारागाउँ रिजेन्सी होटल कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको 26 वार्षिक साधारण सभा फागुन 3 गते बुधबार नेपाल पर्यटन बोर्ड भ्रिकुटी मण्डप काठमाडौँमा 11:00 बजेदेखि सुरु हुनेछ। सभामा कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई 8.42% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रायोजनका लागि माघ 18 गतेदेखि बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले माघ 17 गतेसम्म निप्सेमा कारोबार भई कायम हुने सेयरधनीहरूले मात्रै सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले बैङ्कबाट कर्जा लिएर कर्जा वा ब्याज तिर्नुको सट्टा सडकमा आन्दोलन गर्नु अराजकता भएको बताएका छन्। शनिबार कृषि विकास बैङ्कको साधारण सभामा बोल्दै गभर्नर अधिकारीले यस्तो बताएका हुन्। बैङ्कबाट कर्जा लिने र कर्जा तिर्नुको सट्टा सडकमा उफ्रिएर नतिर्ने गरेको भन्दै सङ्गठित रूपमा बैङ्कबाट लिएको कर्जा तिर्नु पर्दैन भन्नु अराजकताको माथिल्लो रूप भएको उनको तर्क छ। आइतबार सुनको भाउ तोलामा 200 रुपियाँले घटेर प्रति तोला 1,05,000 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य भने स्थिर रहे प्रति तोला 1,375 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले रेमिटेन्सलाई व्यवस्थित गर्न नीतिगत तथा कानुनी सुधारका लागि सरकार तयार रहेको बताएका छन्। प्रवासी नेपाली मञ्च अमेरिकाले आयोजना गरेको रेमिटेन्स एन्ड इन्भेस्टमेन्ट इन नेपाल विषय कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले रेमिटेन्सलाई वैधानिक च्यानलबाट भित्राउन र उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण तयार पार्न आवश्यक सहयोगका लागि सरकार तत्पर रहेको बताएका हुन्। टेक्नोलोजीमा आधारित कम्पनीहरूले आर्थिक मन्दीका कारण खर्च घटाउन धमाधम कर्मचारी कटौती गर्न थालेका छन्। यसै क्रममा गुगलको माउ कम्पनी अल्फाबेटले पनि 12,000 कर्मचारी कटौती गर्ने भएको छ। केही समय यता विश्वभर मेटा अमेजन माइक्रोसफ्ट लगायतका टेक जायन्टहरूले निरन्तर खर्च कटौती गर्न कर्मचारी घटाउँदै आइरहेका छन्। सेयर सम्बन्धी सम्पूर्ण सूचना र जानकारीका लागि सेयर हब एप डाउनलोड गर्नुहोला। डाउनलोडको लिङ्क तलको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।